आज चाहिँ हामीहरू सबै फ्यामिलीहरू चाहिँ दक्षिण काली गएको छौँ। दक्षिण काली चाहिँ काठमाडौँ उपत्यकाबाट धेरै टाढा छैन, जम्मा 18 किलोमिटर मात्रै टाढा छ। अनि हजुरहरूले चाहिँ नजिकै मन्दिरहरू जान चाहनुहुन्छ भने यहाँ जाँदा पनि हुन्छ, एक यो पनि हो। काठमाडौँको रत्न पार्कदेखि पब्लिक गाडीहरू नै पाउँछ हजुरहरू जान चाहनुहुन्छ भने। अनि यहाँ चाहिँ हप्ताको 2 दिन चाहिँ एकदम धेरै भिडभाड हुन्छ, त्यो चाहिँ शनिबार र मङ्गलबार हुने गर्दछ। अनि वर्षमा 2 दिन चाहिँ यहाँ मेला पनि लाग्छ, जन्माष्टमी र अर्को 1 दिन लाग्छ होइन। अनि यहाँ चाहिँ दसैँको बेलामा चाहिँ एकदम धेरै बलि पनि चढाइन्छ, किनभने यहाँ धेरै जस्तो बलि चढाउन आउनुहुन्छ नि त। अनि यहाँ जाँदाखेरि चाहिँ हजुरहरूले आफ्नो प्राइभेट गाडीमा जानुभएको छ भने चाहिँ टिकट काट्नुपर्ने हुन्छ। हामी चाहिँ लगभग आधी बाटोसम्म पुगिसक्यौँ, अब हामी दक्षिण काली पुग्नै लागिरहेछौँ। दक्षिण काली पुगेर नि फुलहरू किनेर चाहिँ हामी मन्दिरतर्फ जाँदैछौँ। हामी चाहिँ सोमबार गएको भएर चाहिँ धेरै भिडभाड थिएन, मैले चाहिँ फोटोहरू पनि क्लिक गरेँ। यो चाहिँ हाम्रो दक्षिण काली मन्दिर मेरो पछाडि देख्नु भइरहेको छ नि, यो चाहिँ मन्दिर हो। यहाँ चाहिँ तपाईँहरू मङ्गलबार र शनिबार आउनु भएन भने चाहिँ अरू दिन चाहिँ खाली नै हुन्छ, मङ्गलबार र शनिबार चाहिँ भिड हुने गर्दछ। हजुरहरू पनि नजिक छ, आएर भिजिट गरेर दर्शन गरेर जान सक्नुहुन्छ। यो चाहिँ हाम्रो सानो एउटा ब्लग थियो दक्षिण कालीसम्मको, तपाईँहरू पनि आउनुहोला।